नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आज शिवरात्रि पर्व मनाइँदै पशुपति लगायत देशभरका शिव मन्दिरहरूमा श्रद्धालुको घुइँचो, मास्क र सेनिटाइजरको प्रयोग अनिवार्य। पशुपतिनाथ मन्दिरमा दर्शनको व्यवस्था सहज भएको दर्शनार्थीको प्रतिक्रिया। अवैध लागु पदार्थ गाँजाको बिक्री वितरण र सेवन बढ्दो। एमसीसीले देशको सार्वभौमिकतामा आशाए सह्य नहुने एमाले अध्यक्ष ओलीको चेतावनी। दलहरूले लाज बचाउन व्याख्यात्मक घोषणाको आड लिएको आरोप। युक्रेनको दोस्रो ठूलो शहर खार्किभमा रुसद्वारा भीषण मिसाइल आक्रमण, 10 जनाको मृत्यु, 20 जना घाइते। युक्रेनी राष्ट्रपतिद्वारा युद्ध अपराधको संज्ञा। र लिग 2 अन्तर्गतको सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमले श्रीलङ्कामा तयारी गर्ने। श्रीलङ्काका क्लबसँग 5 अभ्यास खेल खेल्ने योजना। अब प्राइम समाचार विस्तारमा। आज महाशिवरात्रि भगवान शिवको पूजा आराधना गरी मनाइएको छ। शिवरात्रिको अवसरमा देशभरका शिवालयहरूमा श्रद्धालुहरूको भिड लागेको छ। यसैबीच काठमाडौँ स्थित पशुपतिनाथको मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। शान्ता दनुवारको रिपोर्ट। फागुन कृष्ण चतुर्दशी मध्यरातमा मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी मंगलबार देशभर शिवरात्रि पर्व मनाइएको छ। शिवजी उत्पत्ति भएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेखित छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। विशेष गरी यो महाशिवरात्रि हिन्दूको एक विशेष पर्व हो। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको दिन, शिव पार्वतीको विवाहको दिन शिवरात्रि पर्व कृष्ण चतुर्दशीमा मनाइन्छ। पशुपति क्षेत्रमा पूजाआजामा आउने भक्तजन एवं दर्शनार्थीको भिडलाई मध्यनजर गरी सहज आवत जावत र दर्शनका लागि प्रबन्ध मिलाएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अब यो महाशिवरात्रि पर्व विभिन्न पर्वहरूमध्ये पशुपति क्षेत्रमा लाग्ने भगवान पशुपतिनाथको मन्दिरमा लाग्ने पर्वहरूमध्येको विशिष्ट पर्व, निकै महत्त्व भएको पर्व र भगवान शिवको प्रिय पर्व। त्यो भएको हुनाले यो पर्वको धेरै नै महत्त्व छ। अब मनुष्य चोलामा जन्म लिइसकेपछि जे उद्देश्यले मानव भएर जन्म लिएका छौँ, वास्तवमा त्यसको पूर्णतामा जानका लागि पनि यो आजको दिन विशेष दिन हो। किनभने भगवान शिवको प्रिय दिन, भगवान शिव आज प्रफुल्लित हुने दिन, भगवान शिवले चाहेको वर दिन सक्ने दिन। पशुपति क्षेत्र विकास कोषले कानुनतः यो क्षेत्रको संरक्षण, सम्भार, यस क्षेत्रका जात्रा पर्व, मेला व्यवस्थापन लगायतका कामहरू, यस क्षेत्रको सम्पदाको जीर्णोद्धार, सम्भार, विकास लगायतको दायित्व बोकेको पशुपति क्षेत्र विकास कोषले यस क्षेत्रमा मनाइने अन्य जात्रा पर्वहरू सँगसँगै यो महाशिवरात्रि पर्वलाई विशेष महत्त्वका साथ समन्वय र नेतृत्वदायी भूमिका खेल्ने भएको हुनाले सबैको समन्वयमा, सबैको सहयोगमा, सबैको निस्वार्थ सेवामा यो पर्व सम्पन्न भइरहेको छ र सबै खुसी भएकोमा हामी पनि खुसी छौँ। निर्जल व्रत, रात्रि जागरण, 4 प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रिमा श्रद्धालुहरू रातभर जागा रहेर भगवान शिवको आराधना गर्दछन्, भजन गाउँछन्। कतिपय रातभर उपवास गर्छन्। शिवलिङ्गलाई पानी र बेलपत्र चढाएपछि मात्र आफ्नो उपवास चढाउँछन्। महिलाका लागि शिवरात्रिको विशेष महत्त्व छ। अविवाहित युवती शिवको प्रार्थना गर्दछन् र असल पतिको कामना गर्दछन्। विवाह
विवाहित महिला आफ्ना पति र परिवारको मङ्गल कामना गर्दछन्। हिन्दू धर्मावलम्बीको चाहिँ अब शिवरात्रि महाशिवरात्रि भनिन्छ हैन। शिवरात्रिको चाहिँ ठुलो महत्त्व रहेको छ। शङ्कर सङ्कट हरन भन्छौँ हामी चाहिँ हैन। शङ्कर चाहिँ हाम्रो सबै सङ्कट हर्ने हैन, उहाँ चाहिँ देवका देव है। अनि शिवरात्रि दिनको भन्दा नि यहाँ चाहिँ रातको धेरै महत्त्व छ भनिन्छ हैन। शिवरात्रि काल रात्रिलाई पनि गरेर शिवजीले चाहिँ उज्यालो ल्याउनु भएको आज हैन, चतुर्दशीको दिन हैन। अनि औँसीको रात उहाँले चाहिँ त्यसलाई सबै गरेर उज्यालो ल्याउनु भएको रे हाम्रो जिन्दगीमा, त्यसैले धेरै ठुलो महत्त्व छ। आज शिवरात्रिको महत्त्व अब यत्रो महाशिवरात्रि हैन। आज हामी 2 बजेदेखि उठेर आएर, तर लाइन चाहिँ आज धेरै खुल्ला हैन। राम्रोसँग उहाँको सेवा पनि हामीहरूलाई अब उहाँहरूले खटाका कर्मचारीले राम्रो सुविधा दिनुभएको छ, त्यसको लागि चाहिँ हामी खुसी छौँ। आज छिटै सरेर छिट्टै दर्शन गरेर आज हामी खुसी भएर घुमिरहेका छौँ। यसपालिको रमाइलो छ, पशुपति खुल्ला हैन, अनि स्वयंसेवकहरूले राम्रो गर्नुभएको छ, यसमा हामी खुसी छौँ। शिवरात्रिमा ठूला साना मन्दिरहरूमा धुमधामसँग श्रद्धा भावना व्यक्त गर्ने परम्परा रहेको छ। मंगलबार पशुपतिनाथसँगै उपत्यकाका गोकर्णेश्वर, डोलेश्वर लगायत शिव मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। यसै गरी राजधानी बाहिरका शिव मन्दिरमा पनि धुमधामका साथ पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। फागुन कृष्ण चतुर्दशीका दिन आराध्य देव शिवको पूजा आराधना देशभर महाशिवरात्रि पर्व मनाइएको छ। हिन्दू धर्मावलम्बीहरूले यस पर्वलाई महान पर्वको रूपमा मनाउने गरेका छन्। विगतको केही वर्षहरूमा कोरोना महामारीका कारण यो पर्व प्रभावित बनेको थियो, तर यस वर्ष भने देशभरका शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबलीमा सर्वसाधारणलाई सोधेका थियौँ, महाशिवरात्रिको महत्त्व के छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। देव महादेव हामी शिवको पूजा गर्छौँ हैन। यो चाहिँ अब लगभग महान पर्व भनेर मानिन्छ शिवरात्रिको विषयमा। एउटा अब शक्ति धेरै हैन मान्ने एउटा प्रचलन जस्तो हैन, रीतिरिवाज चलिआएको एउटा संस्कार हैन। यसलाई चाहिँ मनाइयो भने चाहिँ अब एउटा आफ्नो विश्वास, धार्मिक विश्वास हो हैन। मान्नेले मान्छन्, नमान्नेले मान्दैनन्। शिवजीलाई जसले पुज्छ अरे शिवजीलाई मान्ने मान्छेहरू चाहिँ पशुपति नआइकन मऱ्यो भने चाहिँ पशुपतिका मतलब शिवजीको भक्त मानिँदैन। शिव भगवान जन्मेको दिन अनि शिव पार्वतीको विवाह भएको दिन अनि सुखरात्रि महाशिवरात्रिको रूपमा चाहिँ अब शिव भक्तहरूले विशेष गरी चाहिँ अब बिहानैदेखि नखाएर अनि अब पूजा आराधना गर्ने, त्यो धर्मप्रतिको एउटा आस्था नटुटोस्। महत्त्व त यो अपार छ हैन। यसको जुन पुरा पर्वकालदेखि नै यसको व्याख्या गरेर हामी जस्तो युवाहरूले सक्दैन, यसलाई अलिकति हिस्ट्री बुझेको हुनुपर्छ। तथापि हामी नेपालीहरू एवं हैन हिन्दू धर्म मान्ने समग्र नेपालीहरूको लागि चाहिँ एकदम महान चाड हो। हिन्दू धर्म मान्ने व्यक्तिहरूको महान चाडलाई शिवरात्रि भनेर भनिन्छ हैन। अब यसको महत्त्व चाहिँ अपरम्पार छ। महत्त्व लागेर रमाइलो लागेर त आइरहेको छु त। अब यो सबैको लागि अब यो सबै भलो हो। महाशिवरात्रिको आस्थाको लागि भगवानको आस्थाको छ हैन। अब त्यसकै लागि हामी पर्व आफ्नो देवी देवताको पर्वको लागि बनाउँछ। तब हाम्रो पुर्खादेखि मानि आएको हैन, हामीलाई त्यही आस्था लाग्छ, भरोसा लाग्छ, त्यही भएर आस्थाले आएको। शिवरात्रिको यो एकदम महान चाड हेर्नु, यो सबभन्दा ठुलो चाड हो कि हाम्रो यो जुन अब चाडहरू छन् नि, त्यो चाडको भगवानको लागि यो एकदमै ठुलो चाड हो। यसको महिमा धेरै छ। अब शिवको भक्त भएर हामीले चाहिँ जे चितायो त्यही पुग्छ भन्ने मान्यता छ। यस वर्ष पशुपतिनाथ मन्दिरमा दर्शन गर्ने राम्रो व्यवस्था गरिएको भन्दै दर्शनार्थीहरूले खुसी व्यक्त गरेका छन्। उनीहरूले विगतका वर्षहरूमा कष्टपूर्ण तरिकाले पशुपतिको दर्शन गर्नु परेको भन्दै यस वर्षको व्यवस्थापनप्रति खुलेर प्रशंसा गरेका हुन्। एक रिपोर्ट। महाशिवरात्रिको अवसर पारेर मंगलबार बिहानै पशुपतिनाथ दर्शन गर्न पुगेका दर्शनार्थीहरूले सहज र आनन्द हुने गरी दर्शन गर्ने व्यवस्था गरेको बताएका छन्। उनीहरूले विगतका वर्षहरूमा कष्टपूर्ण तरिकाले पशुपतिनाथको दर्शन गर्नु परेको बताउँदै यस वर्षको व्यवस्थापनप्रति खुलेर प्रशंसा गरेका हुन्।
काठमाडौँ कलङ्कीकी नारायणी खड्काले यस वर्ष धेरै आनन्दसँग पशुपतिनाथको दर्शन गर्न पाएको बताइन्। ज्येष्ठ नागरिक सहित दर्शन गर्न पुगेकी उनले दर्शन गर्नेहरूले विगतमा जस्तो भिड बेहोर्नु नपरेको सुनाइन्। लगभग अहिले आधी घण्टा अगाडि आएँ, किनभने म ज्येष्ठ नागरिकहरूसँग आएको थिएँ। आधी घण्टा अगाडि आएँ। हामी ज्येष्ठ नागरिक आउनु गर्दा मलाई चाहिँ लाइन बस्नु परेन, लाइनै बस्नु पऱ्यो भने एकदमै रमाइलो छ, आनन्द छ। मेरो घर कलङ्की, म कलङ्कीबाट आएको छु, अब यहीँ चालुबाट। धेरै व्यवस्थित ढङ्गले पशुपतिनाथको दर्शन गर्ने व्यवस्था गरेको स्याङ्जा गल्याङ्की माया तिवारीले बताइन्। उनले यस वर्ष मनोरञ्जनपूर्ण ढङ्गले पशुपतिको दर्शन गर्न पाएको भन्दै खुसी व्यक्त गरिन्। दर्शन गरेर एकदम मजाले व्यवस्थित तरिकाले दर्शन गर्ने व्यवस्था मिलाएको छ। गत वर्ष कोभिडको कारणले आउन सकेको थिएन। यस वर्ष चाहिँ विगत कोभिडभन्दा अगाडि वर्षहरूभन्दा यो वर्ष धेरै व्यवस्थित देखियो। आनन्दले दर्शन गर्न पाइने अनि व्यवस्थित छ विगतका वर्षहरूभन्दा। यस्तै काठमाडौँ मनमैजुकी शान्ता थपलियाले पनि विगतका वर्षहरूमा भन्दा यस वर्ष पशुपतिनाथको दर्शन गर्न अत्यन्तै राम्रो व्यवस्था भएको बताइन्। उनले स्वयंसेवकहरूको सक्रियताले पनि दर्शनार्थीहरूलाई पशुपतिनाथको दर्शन गर्न धेरै सहज भएको बताइन्। एकदम राम्रो स्काउटका टोलीहरू पनि एकदम राम्रो, पुलिसहरूले पनि एकदम राम्रो व्यवस्था, अब सजाउ एकदम राम्रो छ यसपालि। अनि दर्शन पनि राम्रोसँग गरिदिएको छ। यताउति बाहिरबाट मान्छे जानु दिएको छैन। अनि भित्र चाहिँ एकदम राम्रो। यो जोगीहरू चाहिँ अहिले वर्ष एकदम त्यो नाङ्गो आउनेहरू होइन, त्यस्तो जोगी चाहिँ अहिले वर्ष एकदमै धेरै देखेँ हामीले। म वर्ष पनि आउँछु, कहिल्यै बिराएको छैन होइन। दर्शनार्थीहरूका अनुसार यस वर्ष पशुपतिनाथको सजावट पनि विगत वर्षहरूको भन्दा राम्रो गरिएको छ। यसैबीच पशुपति क्षेत्र विकास कोषले यस वर्ष करिब 13 लाख दर्शनार्थीहरूले पशुपतिनाथको दर्शन गर्ने अनुमान गरेको जनाएको छ। पशुपति क्षेत्रभित्र पशुपति क्षेत्र विकास कोषले गाँजाको सेवन निषेध गरेको छ। त्यसो त लागु औषध नियन्त्रणका लागि बनेको ऐनले समेत यसको कारोबार, ओसार पसार र सेवनलाई निषेध गरेको छ। तर कोषले निषेध गरे पनि पशुपति क्षेत्र आसपास गाँजा सेवन तथा बिक्री वितरण भने भइरहेको देखियो। शिवरात्रिका लागि आएका बाबाहरूले गाँजा सेवन मात्र होइन अनेक शर्तिकला देखाउने गरेका छन्। नरेन्द्र महतराको रिपोर्ट। यो दृश्य हो पशुपति मन्दिर परिसरको। पशुपति क्षेत्रभित्र गाँजा सेवन, बिक्री वितरण पशुपति क्षेत्र विकास कोषले निषेध गरेको छ। तर मंगलबार महाशिवरात्रिमा पशुपति क्षेत्रभित्र यस्तो दृश्य देखिएको हो। नागा बाबाले दर्शनार्थीलाई गाँजा सेवन गराइरहेको दृश्य पशुपति क्षेत्रका विभिन्न स्थानमा देख्न सकिन्थ्यो। पशुपति क्षेत्र विकास कोषले गाँजा, भाङ, धतुरो, चरेस लगायतका लागू पदार्थमा निषेधित गरे पनि पशुपति आसपासमा त्यो क्रम भने रोकिएको छैन। लागू औषधलाई नियन्त्रण गर्न बनेको ऐन अनुसार गाँजालाई लागू औषध मानिन्छ। ऐन अनुसार गाँजाको खेती गर्न, उत्पादन गर्न, तयारी गर्न, खरिद गर्न, बिक्री वितरण गर्न, निकासी वा पैठारी गर्न, ओसार पसार गर्न, सञ्चय गर्न वा सेवन गर्न निषेध गरिएको छ। तर पशुपति क्षेत्रमा भने यसको खुल्लम खुल्ला सेवन भइरहेको देखिएको छ। त्यसो त भारतबाट आउने नागा बाबाहरूले अनेक चढती कला समेत देखाउने गरेका छन्। गाँजालाई लागू औषध मानेर त्यसको कारोबार तथा सेवनलाई निषेध गरेको भए पनि चाडबाडका नाममा त्यसको सेवन हुँदै आएको छ। यसलाई रोक्न सम्बन्धित सरकारवालाहरूले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा नरेन्द्र महतारा, काठमाडौँ।
आज महाशिवरात्रि बढाई तथा सेना दिवस। नेपालकै गौरवमय इतिहास बोकेको नेपाली सेनाले सधैँझै यो वर्ष पनि महाशिवरात्रिको दिन आफ्नो स्थापना दिवस मनाएको छ। नेपाली सेनाले टुडी खेलमा सैन्य परेड सहित विशेष कार्यक्रम गरेर सेना दिवस मनाएको हो। सेना दिवसका अवसरमा नेपाली सेनाले परेड, तोप, बढाई लगायत विभिन्न हतियारको प्रदर्शन गरेको छ। अमृत ढकालको रिपोर्ट। यो दृश्य नेपाली सेनाले आफ्नो स्थापना दिवसका अवसरमा काठमाडौँको सैनिक मञ्च टुडी खेलमा गरेको विशेष समारोहको हो। 2047 सालसम्म घोडे जात्राका दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको सेनाले त्यस यता भने महाशिवरात्रिका दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। मंगलबार सेना दिवसको अवसरमा सैनिक मञ्चमा परेड, तोप, बढाई लगायत विभिन्न हतियारको प्रदर्शन गरिएको छ। कार्यक्रममा सेनाले राइफल र तोपबाट महाशिवरात्रिको बढाई समेत गरेको छ। शिवरात्रि तथा सेना दिवसको बढाई समारोहमा नेपाली सेनाकी परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा उपस्थित भएका थिए। त्यस्तै नेपाल सरकारका मन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख लगायत उच्च पदस्थ व्यक्तिहरूको पनि उपस्थित रहेको थियो। कार्यक्रममा नेपाली सेनाकी परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारीले सैनिक स्मारकमा पुष्पगुच्छ अर्पण गरेकी थिइन्। उनलाई सेनाले एक टुकडीले सलामी अर्पण गरेको थियो। कार्यक्रममा सैनिक कला संस्कृति समेत प्रस्तुत गरिएको थियो। नेपाली सेनाले नेपालको परम्परागत वेशभूषा झल्कने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन गरेको थियो। नेपाली सेनाले सांस्कृतिक कार्यक्रमका साथै साहसिक खेलहरू प्रस्तुत गरेको थियो। कार्यक्रममा विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको प्रदर्शन गरिएको थियो। सैनिक समारोहमा नेपाली सेनाले हेलिकप्टरबाट राष्ट्रिय झण्डा र ब्यानर प्रदर्शन गरेको थियो। यस्तै नेपाली सेनाका सिपाहीले प्यारासुटबाट गरिने फ्री फल समेत गरेका थिए। यसैगरी फ्री फल जोनको दोस्रो स्टिकमा हुनुहुन्छ सेनानी। सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, भौगोलिक सुरक्षाका साथसाथै विविध व्यवस्थापन र विकास निर्माण र शान्ति स्थापनामा नेपाली सेनाको महत्त्वपूर्ण भूमिका रहेको छ। अहिले सेनाको दरबन्दी सङ्ख्या 96,549 छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत ढकाल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि एमसीसीले देशको सार्वभौमिकतामाथि आँच आए सह्य नहुने एमाले अध्यक्ष ओलीको चेतावनी। दलहरूले लाज बचाउन व्याख्यात्मक घोषणाको आरटीईको आरोप। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा रुसद्वारा भीषण मिसाइल आक्रमण, 10 जनाको मृत्यु, 20 जना घाइते। युक्रेनी राष्ट्रपतिद्वारा युद्ध अपराधको संज्ञा। र लिग 2 अन्तर्गतको सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमले श्रीलङ्कामा तयारी गर्ने। श्रीलङ्काका क्लबसँग 5 अभ्यास खेल खेल्ने योजना।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदबाट पारित भएको एमसीसीका कारण देशको सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनतामा अलिकति पनि आश आए सह्य नहुने चेतावनी दिएका छन्। एमसीसी सम्झौतालाई संशोधन बिना पारित हुन नदिने अडान लिएको नाटक गरेका दलहरूले जनताका अगाडि लाज छोप्न व्याख्यात्मक घोषणाको अर्को नाटक रचेर यथास्थितिमै पारित गरेको आरोप पनि ओलीले लगाए। एक रिपोर्ट। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्झौताबारे मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ओलीले देशको विकासको पक्षमा, सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनताको पक्षमा अलिकति पनि कुनै पनि प्रावधानले तलमाथि नपर्ने गरी त्यसलाई कार्यान्वयन गरेर अघि बढाउन सरकारलाई सचेत गराए। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनता, स्वतन्त्रता वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन नसक्ने अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक रूपमा नै मृत भइसकेको एमसीसी सम्झौतालाई संसदबाट पारित गर्न दिएर अर्को गम्भीर गल्ती गरेको आरोप समेत लगाए। एमसीसी पारित भइसकेको छ, सधैँ विवाद मात्रै गरेर यो त पारित भइसक्यो, अब यसलाई कार्यान्वयनमा हेर्नुपर्नेछ र यसको सही राष्ट्रिय हितको पक्षमा, देशको विकासको पक्षमा, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतामा, स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन सक्दैन, हामी मान्दैनौँ भनेर हामीले पहिले नै भनेका छौँ। संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणाको एमसीसीसँग कुनै सम्बन्ध नरहेको अध्यक्ष ओलीले स्पष्ट पारे। उनले सत्तारूढ दलहरूले आफ्नो लाज छोप्न र नेपाली जनतालाई अलमल्याउन व्याख्यात्मक घोषणा संसदबाट पारित गरेर ठगी धन्दा चलाएको तर्क समेत गरे। व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो। त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक घोषणा। त्यसकारण व्याख्यात्मक घोषणा निरर्थक छ। अध्यक्ष ओलीले आफ्नो पार्टीले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा पर्खेर बसेको बताए। उनले सभामुख सापकोटाले राजीनामा नदिए संसदमा महाअभियोग लगाउन सक्ने चेतावनी दिए। तर सभामुख सापकोटाको ससम्मान बहिर्गमन आफ्नो पार्टीले चाहेको अध्यक्ष ओलीको भनाइ थियो। सभामुखमाथि महाअभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिराखेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्, ससम्मान हट्नुहोस्, कमसेकम संसदले निष्कासन गर्नु पर्यो भन्ने नहोस्। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सम्झौता संशोधन नगरी पारित हुन नदिने अडान लिने नाटक गरेका दलहरूले पनि यथास्थितिमै पास गरेको भन्दै आपत्ति जनाए। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले एमसीसीको सम्बन्धमा उठेका आशंकाहरूको निवारण व्याख्यात्मक घोषणाले गरेकाले त्यसको अनुमोदनको पक्षमा उभिएको बताएको छ। आज पत्रकार सम्मेलन गर्दै एमसीसीको सम्बन्धमा भएका आशंकाहरू व्याख्यात्मक घोषणाले निवारण गरेको धारणा सार्वजनिक गरेको हो। एक रिपोर्ट। मंगलबार एकीकृत समाजवादीले पत्रकार सम्मेलन गर्दै एमसीसीको सम्बन्धमा उब्जिएका आशंकाहरूको निवारण अमेरिकाले गरेको र व्याख्यात्मक घोषणाले पनि यसबारेका भ्रमहरूलाई स्पष्ट पारेकाले एमसीसी अनुमोदनको पक्षमा उभिएको जनाएको छ।
पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष माधव कुमार नेपालले अमेरिकाले एमसीसी सम्झौता इन्डो पेसिफिक रणनीतिको हिस्सा नभएको स्पष्ट पारेसँगै एमसीसी अनुमोदन गरिएको बताए। उनले प्रमुख प्रतिपक्ष दल एमाले एमसीसी सम्झौतालाई आफैले संसदमा अगाडि बढाए पनि तत्कालीन प्रधानमन्त्री ओली र ओली नेतृत्वका मन्त्रीहरूले यसबारेमा विवाद सिर्जना गरेको आरोप लगाए। भने जसरी प्रचार गर्न खोजिएको छ व्याख्यात्मक घोषणालाई केही पनि होइन घोषणा गर्न खोजिएको छ त्यसलाई अन्तर्राष्ट्रिय ट्रिटी सम्बन्धी व्यवहारको ज्ञान नभएका अज्ञानीहरूको कुरा मात्रै। यो व्याख्यात्मक घोषणा इन्टरप्रेटिभ डिक्लेरेसन तयार भएको हो र हाम्रो यो गठबन्धनको सरकारका प्रधानमन्त्रीले क्याबिनेटको बैठक बसाएर त्यसलाई एक्सेप्ट गरेर नेपाल सरकारले बजाबता स्वीकार गरेर प्रतिबद्धता व्यक्त गरेर संसदमा प्रस्तुत गरेको। अध्यक्ष नेपालले एमसीसी सम्झौतासँगै संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणाले कानुनी मान्यता पाउने बताए। नेकपा एमालेको समेत सम्झौतामा औपचारिक विरोध नभएकाले सम्झौता 2/3 भन्दा बढी मतले पारित भएको उनको दाबी छ। सम्झौता अनुमोदनपछि अमेरिका र छिमेकी राष्ट्र चीनको समेत सकारात्मक प्रतिक्रिया आएको उनको भनाइ छ। होइन भने त्यो अत्यधिक 2/3 3/4 संसदले अनुमोदन गरिसकेपछि र त्यसको बारेमा अमेरिकाले पनि पोजिटिभ रेस्पोन्स, स्वयं हाम्रो छिमेकी देश चीनले पनि पोजिटिभ रेस्पोन्स गरिसकेपछि यसको केही पनि अर्थ छैन भन्ने यत्रो जनताको बीचमा फैलिरहेको छ भ्रम भने त्यसलाई चिर्नुपर्ने आवश्यकता पर्दैन। त्यसैले यहाँ यी सबै विषय 12वटा विषयमा ती जम्मै भ्रमहरू चिर्ने कोसिस भएको छ। व्याख्यालाई प्रष्ट पार्न खोजिएको छ। संविधान नेपालको संविधानभन्दा माथि कुनै कुरा हुनु सक्दैन भन्ने कुरा भनिएको छ। उनले अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ट्र्यापमा पारेर नेपाललाई चीन विरोधी क्रियाकलाप सञ्चालन गराउन खोजेको बताए। डोनाल्ड ट्रम्पको पालामा त्यो कोसिस भएको थियो मेरो विश्लेषण, र केपी ओली त्यो ट्र्यापमा परेका थिए। नेपाललाई चीन विरोधी क्रियाकलापमा संलग्न गराउने कुरामा केपी ओली फँसेका थिए। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै अध्यक्ष नेपालले आफूहरू सभामुख अग्निप्रसाद सापकोटाको राजीनामाको पक्षमा नरहेको बताए। सभामुखको पक्षमा एकीकृत समाजवादी दृढताको साथमा उभिने उनको भनाइ छ। तपाईले अर्को भन्नुहुन्छ सभामुखको राजीनामा, सभामुखको पक्षमा हामी दृढताका साथ उभिन्छौँ। सभामुखले राजीनामा दिने, कुरुक्क समर्पण गर्ने, घुँडा टेक्ने केपी ओलीका सामु नचिताए हुन्छ। हामी उहाँको पक्षमा दृढताका साथ उभिन्छौँ। जुन सभामुखले संसदको गरिमाको रक्षा गरिदिनुभएको छ, जसले सांसदहरूको अधिकारको रक्षा गर्नुभएको छ, उसमाथि त्यो धारे हात लगाउने, आरोप लगाउने, त्यस्तो दुश्चेष्टा गर्ने, अपमानपूर्ण व्यवहार गर्ने, सभामुखको गरिमाको रक्षा नगर्ने। उनले नेपालले आगामी दिनमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा विशेष ध्यान पुर्याउनु पर्ने बताए। सरकार तथा मन्त्रालयका नेतृत्वकर्ताले ध्यान दिँदै देशप्रेमी, विषयवस्तुको ज्ञान भएको र अनुभवीहरूलाई यस्तो काममा खटाए मात्रै त्रुटि नहुने उनको भनाइ छ। सुर्खेतको वीरेन्द्रनगरमा एमसीसी विरुद्धको प्रदर्शन भड्किएपछि लगाइएको कर्फ्यू तोड्दै आज पनि प्रदर्शन भएको छ। प्रदर्शनकारी र प्रहरीबीच आज बिहान झडप हुँदा प्रहरी निरीक्षक सहित 1.5 दर्जन प्रहरी घाइते भएका छन् भने प्रहरीले 2 दर्जन प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। घर बाहिर ननिस्कन आग्रह गर्दै माइकिङ गरिरहेका प्रहरीमाथि प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्दा प्रहरीहरू घाइते भएका हुन्। 2 जना प्रदर्शनकारीहरू पनि घाइते भएको जनाइएको छ। हिजो दिउँसो भएको प्रदर्शन भड्किएपछि स्थानीय प्रशासनले हिजो राति 8 बजेदेखि आज साँझ 7:30 बजेसम्मका लागि वीरेन्द्रनगर क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले वीरेन्द्रनगरको पूर्व धुलिया पश्चिम वा सिमल उत्तरमा कपासे र दक्षिणमा शिव मन्दिर क्षेत्रसम्म कर्फ्यू आदेश जारी गरिएको बताउनुभयो। प्रदर्शनकारीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका पार्टी कार्यालयमा तोडफोड गर्नुका साथै बजार क्षेत्रमा रहेका प्रहरी बीचमा
समेत आगजनी गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। यसैबीच सुरक्षाकर्मीलाई ढुङ्गामुढा गर्ने 17 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको सुर्खेतका प्रहरी प्रमुख एसपी पदमबहादुर विष्टले जानकारी दिनुभयो। भोजपुरको सबैभन्दा अग्लो छाङ्गे झरनामा करिब 13 फिट अग्लो गुरु रिम्पोछेको मूर्ति निर्माण भएको छ। भोजपुरको सडानन्द नगरपालिका वडा नम्बर 3 को गोले परिवारको आर्थिक सहयोग तथा देशु गोलेको संयोजकत्वमा जिल्लाकै अग्लो झरना तथा पर्यटकीय क्षेत्रमा मूर्तिको स्थापना गरेको हो। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुरको पर्यटकीय क्षेत्र छाँगे झरनामा पर्यटन प्रवर्धन तथा विकासको लागि गुरु रिम्पोछेको मूर्ति निर्माण भएको छ। गोले परिवारको आर्थिक सहयोग तथा देशु गोलेको संयोजकत्वमा झरनाको दायाँतर्फको भागमा करिब 13 फिट अग्लो गुरु रिम्पोछेको मूर्ति निर्माण भएको हो। 139 मिटर उचाइ रहेको यस झरना भोजपुरको सबैभन्दा अग्लो झरना हो। सोही झरनामा 13 फिट भन्दा अग्लो मूर्तिको विधिवत रूपमा 15 गते शनिबार अनावरण गरिएको थियो। यस क्षेत्रलाई छाँगेधाम भनेर पनि चिनिन्छ। बुबा आमाको सपना पूरा गर्न र आफ्नो जन्मभूमिमा केही गर्ने भएको कारणले परिवारले मिलेर उक्त मूर्ति निर्माण गरिएको संयोजक देशु गोले बताउँछिन्। मेरो जन्मदिने आमा बुबाको सपना पूरा गर्नको लागि चाहिँ म उभिरहेको पनि हो र आफ्नो जन्मथलोको माया जस्तो सुकै धनी देशमा गए पनि आफ्नो जन्मथलो माया मार्नु नसक्ने रहेछ भन्ने चाहिँ मैले पनि यहाँ भन्न चाहन्छु। धार्मिक आस्थाले आउने पर्यटकहरूको लागि छाँगे धाम भएको र मनोरञ्जनका लागि आउने पर्यटकहरूको लागि झरना भएको कारण यो मूर्तिले थप धार्मिक क्षेत्रको आभास दिने भएको छ। जात जातिले मान्दै आएका तथा हाम्रो नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय ठाउँमा पनि मान्दै आएका बौद्ध धर्मावलम्बीहरू जति पनि हुनुहुन्छ उहाँहरू सबै तपाईँ हामी र सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूको लागि एउटा यो बडो गर्वको कुरा पनि छ। त्यसका साथै यो धार्मिक तथा पर्यटक क्षेत्रसँग कनेक्सन भएको कारणले गर्दा यो पर्यटक क्षेत्रको रूपमा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरामा जोडिएको छ। उहाँका सम्पूर्ण गोले परिवारहरूमा एकदमै म कृतज्ञता छु। उहाँहरूको यो एउटा सफल र एउटा स्वच्छ र एउटा यो ठाउँको विकास र समृद्धको लागि उहाँले सोच्नु भएको यो गर्नुभएको योगदानको विषयमा यो अतुलनीय सहयोग दिएर जाँदै हुनुहुन्छ। आफ्नो जन्मस्थान भएको क्षेत्रलाई केही विकासको क्षेत्रमा केही सहज होस् भनी साथै बुवा आमाको सपना पूरा गर्न मूर्ति स्थापना गरिएको सहयोगदाताले बताएका छन्। यस कार्यसँगै यस क्षेत्रको विकासको लागि सबैको लागि योगदान दिने बाटो खुलेको समेत निर्माणकर्ताहरूको भनाइ छ। यो हामी जन्मेको ठाउँ जन्मभूमि, हामी जन्मेको हुर्केको ठाउँ, हाम्रो यो परिवारको चालडाल यहीँ नै चाहिँ गाडिएको छ। त्यो भावनाले हामी अभिभूत भएर यो ठाउँको उत्थान र विकासको लागि हाम्रो परिवारको तर्फबाट केही गरौँ भन्ने एउटा भावना बोकेर यस ठाउँमा यो प्रयास हामीले गर्यौँ। अहिले पछिल्लो समय आएर राज्यको निकायहरूको तर्फबाट पनि राजनीतिक दलहरूको तर्फबाट पनि स्थानीय बुद्धिजीवी समस्याहरूको तर्फबाट पनि यो छाँगे झरनाको उत्थान र विकास गर्नुपर्छ भनेर लागि पर्दै आएको सन्दर्भमा एउटा इटा हाम्रो परिवारको तर्फबाट हामी यहीँ जन्मेको हुर्केको कारणबाट पनि र यो ठाउँलाई विकास गरौँ, यो ठाउँलाई चिनाऊ। नेपालमा मात्रै होइन, यो 1 नम्बर प्रदेशमा मात्रै होइन, विश्व जगतमा यो ठाउँलाई चिनाऊ भन्ने उद्देश्यले अत्यन्तै तपाईँको चाहिँ बौद्ध धर्ममा शक्तिशाली गुरु देवताको चाहिँ मूर्ति गुरु रिम्पोछे भगवानको चाहिँ मूर्तिलाई हामीले चाहिँ यहाँनिर निर्माण गरेर यसको चाहिँ प्रतिष्ठापन गर्ने कार्यक्रम हामीले तय गरेका थियौँ। यस क्षेत्रलाई अझ सडक र झोलुङ्गे पुलहरूको थप व्यवस्था गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढ्ने देखिन्छ। जिल्लाकै अग्लो झरना भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा रहेको यस छाँगे झरनालाई सम्बन्धित निकायले प्रवर्धन गर्न आवश्यक छ।
प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा रुसद्वारा भीषण मिसाइल आक्रमण, 10 जनाको मृत्यु, 20 घाइते, युक्रेनी राष्ट्रपतिद्वारा युद्ध अपराधको संज्ञा। र लिग 2 अन्तर्गतको सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमले श्रीलङ्कामा तयारी गर्ने, श्रीलङ्काका क्लबसँग 5 अभ्यास खेल खेल्ने योजना। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज शिवरात्रि पर्व मनाइँदै पशुपति लगायत देशभरका शिव मन्दिरहरूमा श्रद्धालुको घुइँचो, मास्क र सेनिटाइजरको प्रयोग अनिवार्य। पशुपतिनाथ मन्दिरमा दर्शनको व्यवस्था सहज भएको, दर्शनार्थीको प्रतिक्रिया, अवैध लागू पदार्थ गाँजाको बिक्री वितरण र सेवन बढ्दो। एमसीसीले देशको सार्वभौमिकतामा आँच आए सह्य नहुने एमाले अध्यक्ष ओलीको चेतावनी, दलहरूले लाज पचाउन व्याख्यात्मक घोषणाको आड लिएको आरोप। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा रुसद्वारा भीषण मिसाइल आक्रमण, 10 जनाको मृत्यु, 20 जना घाइते, युक्रेनी राष्ट्रपतिद्वारा युद्ध अपराधको संज्ञा। र लिग 2 अन्तर्गतको सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमले श्रीलङ्कामा तयारी गर्ने, श्रीलङ्काका क्लबसँग 5 अभ्यास खेल खेल्ने योजना। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।